दर्शक वृन्द, यी हुन् विश्वका 5 रोचक तथा सबैभन्दा साना देशहरू। यस्तै नेपाल विश्वको सानो देशमा कति नम्बरमा पर्छ त? आउनुहोस् आजको भिडियोमा यसै विषयमा रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै दर्शकवृन्द, हामीले हिजोको प्रश्न उत्तर सेगमेन्टमा सोधेको प्रश्न थियो, विश्वको अग्लो शिखर सगरमाथाको हालको नयाँ उचाइ कति रहेको छ? यसको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोलाप्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता साथीको नाम हामीले भिडियोको बीचमा राख्नेछौँ र आज सोधिएको प्रश्नको सही जवाफ दिने 3 जना साथीहरूको नाम अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, विश्वमा कुल 195 देशहरू छन्। तीमध्ये केही धेरै ठुला छन् भने केही यस्ता पनि छन् जो निकै साना छन्। आज हामी संसारका यस्तै केही साना देशहरूको विषयमा चर्चा गर्न जाँदैछौँ, जसको बारेमा जानेर तपाईँहरू पनि चकित हुनुहुनेछ। संसारमा यस्ता देशहरू पनि छन् जुन देशको सायद तपाईँले नाम पनि सुन्नुभएको छैन होला। यस्तै विश्वमा रुस जस्ता लाखौँ करोडौँ वर्ग किलोमिटर क्षेत्रफल भएका देशहरू मात्र होइन, सहरको एउटा बस्ती जत्रै क्षेत्रफल भएका देशहरू पनि छन्। आज हामी क्षेत्रफलको आधारमा विश्वका सबैभन्दा साना 5 देश र ती देशका बारेमा केही रोचक तथ्यहरू प्रस्तुत गर्नेछौँ। विश्वको सानो देशहरूमध्ये पहिलो नम्बरमा रहेको छ भ्याटिकन सिटी। के तपाईँले सहरभित्रको सहरको बारेमा सुन्नुभएको छ? तपाईँको उत्तर प्राप्त गर्न तपाईँ इटली जानुपर्ने हुन्छ। एउटा सानो तर विशाल शक्तिशाली युरोपेली सहर अर्थात् देश हो। भ्याटिकन सिटी वा भ्याटिकन सिटी राज्य युरोप महादेशमा अवस्थित रहेको छ। यो संसारको सबैभन्दा सानो देश हो। यसको क्षेत्रफल 44 हेक्टर र जनसङ्ख्या 842 रहेको छ। तर त्यस देशमा कुल कामकाजी मान्छेको सङ्ख्या भने 1000 रहेको छ, जसमध्ये अधिकांश विदेशी छन्। इटालीको सहर रोमभित्र रहेको छ। यसको राष्ट्रिय भाषा ल्याटिन हो। क्षेत्रफलमा निकै सानो हुनुका बावजुद भ्याटिकन सिटीमा दुनियाँको सबैभन्दा ठुलो चर्चका साथै कैयन आलिसान महलहरू पनि रहेका छन्। यस्तै दोस्रो नम्बरमा रहेको छ मोनाको। पश्चिमी युरोपमा एक देश रहेको छ। यसको 3 दिशामा फ्रान्स र एकातिर भूमध्य सागर रहेको छ। वर्षौंदेखिको समुद्री लहरले छिया पार्दै जाँदा यो देशको क्षेत्रफल घटिरहेको छ, जसको नाम हो मोनाको। यो देशको अबको क्षेत्रफल मात्रै 2.02 वर्ग किलोमिटर बाँकी रहेको छ। यो देश पर्यटनको हिसाबले निकै समृद्ध छ। यहाँको जनसङ्ख्या 37,831 रहेको छ र यहाँको अर्थव्यवस्था निकै उन्नत छ। यो देशको मुख्य पेसा नै पर्यटन व्यवसाय हो। यो देशको कुल जीडीपी 4.694 बिलियन अमेरिकी डलर रहेको छ भने यो देशको कुल जीडीपीका अनुसार यो देश 158 नम्बरमा पर्ने गर्दछ। यस्तै यो देशको प्रति व्यक्ति आय दरको कुरा गर्ने हो भने यहाँका मान्छेको प्रति व्यक्ति आय 1,32,571 अमेरिकी डलर रहेको छ भने यो देश प्रति व्यक्ति आय दरका हिसाबले पहिलो नम्बरमा रहेको छ। योबाट पनि तपाईँ हामीले अनुमान लगाउन सक्छौँ कि यो देशका मानिसहरूसँग कति पैसा होला त। यस्तै दर्शकवृन्द, तेस्रो नम्बरमा रहेको छ नाउरू। विश्वको तेस्रो सानो देश हो नाउरू। यसको क्षेत्रफल 24 वर्ग किलोमिटर रहेको छ। यो देशको आफ्नै सेना छैन। यो टापु देश प्रशान्त महासागरको बीच भागमा रहेको छ र यहाँको जनसङ्ख्या 12,000 रहेको छ। यस्तै दर्शकवृन्द, नेपालले द्विपक्षीय मैत्रीपूर्ण सम्बन्ध कायम राखेका मुलुकको सङ्ख्या 179 पुगेको छ। नेपाल र गणतन्त्र नाउरू बीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएसँगै द्विपक्षीय सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या 179 पुगेको थियो। नाउरू भौगोलिक रूपमा विश्वको सबैभन्दा सानो मुलुक मध्येको एक मुलुक हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि तथा राजदूत अमृत बहादुर राई र संयुक्त राष्ट्रसङ्घका लागि नाउरूका स्थायी प्रतिनिधि तथा राजदूत मार्गो रेमिनेसे देईले न्युयोर्क स्थित स्थायी नियोगमा आयोजित एक समारोहमा संयुक्त हस्ताक्षर गरेपछि दुई देशबीच द्विपक्षीय सम्बन्ध कायम भएको हो। शुक्रबार आयोजित समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना बारेमा जानकारी गराउने संयुक्त पत्रमा उनीहरूले हस्ताक्षर गरेका थिए।
सो अवसरमा दुवै राजदूतले संयुक्त राष्ट्रसङ्घ लगायत द्विपक्षीय तथा बहुपक्षीय मञ्चमा दुई देश र जनतालाई एकताबद्ध गराउन कूटनीतिक सम्बन्धले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका थिए। भविष्यमा पारस्परिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन सकिने विभिन्न सम्भावनाका विषयमा पनि धारणाहरू व्यक्त गरिएको थियो। नाउरू अस्ट्रेलियाको उत्तर पूर्वमा अवस्थित प्रशान्त महासागरमा रहेको अण्डा आकारको टापु गणतन्त्र हो। यो देशको 24 वर्ग किलोमिटर कुल क्षेत्रफलमा लगभग 12,000 जनसङ्ख्या रहेको छ। जनसङ्ख्याका हिसाबले संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सानो सदस्य मुलुक हो। दर्शकवृन्द, चौथो सानो देश र नेपाल कति नम्बरमा पर्छ भन्ने जानकारी दिनु पूर्व अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विश्वको अग्लो शिखर सगरमाथाको हालको नयाँ उचाइ कति रहेको छ? यसको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता हुनेमा रुकुम घर भई हाल काठमाडौँमा रहनुभएको अम्बिका घरती, यस्तै धनुषाबाट इन्द्र प्रसाद र पाल्पा घर भई दुबईमा रहनुभएको सुशील केसी। उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। सगरमाथाको नयाँ अर्थात् हालको उचाइ 8,848.86 मिटर रहेको छ। यस्तै दर्शकवृन्द, अब आजका लागि प्रश्न, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्नुहोला। यस्तै सही जवाफ दिएर विजेता हुने 3 जना दर्शकको नाम हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हामी लागौँ पुनः विषयवस्तुतर्फ। यस्तै दर्शकवृन्द, चौथो नम्बरमा रहेको छ तुभालु। विश्वको चौथो सानो देश तुभालु हो। नाम सुन्दै अचम्म लाग्ने तुभालु नामको यो देश पोलिनेसियन टापु हो, जहाँ प्रशान्त महासागरमा हवाई र अस्ट्रेलियाको बीचमा अवस्थित रहेको छ। यो 4वटा टापुहरू मिलेर बनेको देश हो। सन् 1979 मा बेलायतीबाट स्वतन्त्र भएको यो देशको जनसङ्ख्या करिब 12,000 रहेको छ। यो देशको राष्ट्रिय भाषा टुभालुआई र अङ्ग्रेजी हो। यस्तै दर्शकवृन्द, आजको भिडियोको 5औं अर्थात् अन्तिम नम्बरमा रहेको छ सान मरिनो। दुनियाँको 5औं सानो देश सान मरिनो हो। करिब 30,000 जनसङ्ख्या भएको यो देशको क्षेत्रफल केवल 61 वर्ग किलोमिटरमा फैलिएको छ। इटालीले चारैतिरबाट घेरिएको यो देश युरोपको सबैभन्दा पुरानो गणतान्त्रिक देश हो, जुन 301 इस्वी सम्वतमा स्थापना भएको थियो। यो देशको सबैभन्दा अचम्मको कुरा त यो छ कि यस देशको ट्रेनहरूको सङ्ख्या यहाँको जनसङ्ख्या भन्दा पनि बढी रहेको छ। दर्शकवृन्द, यी त थिए विश्वका सबैभन्दा साना देशका रोचक तथ्यहरू। अब चर्चा गरौँ नेपाल कति नम्बरमा पर्छ भन्ने विषयमा। दर्शकवृन्द, नेपाल दक्षिण एसियाली भूपरिवेष्टित हिमाली राष्ट्र हो। यो देश मुख्यतया हिमालमा अवस्थित भए तापनि यसले सिन्धु गङ्गा मैदानहरूको भागहरू पनि समावेश गरेको छ। यो देशको उत्तरमा चीनको तिब्बत स्वायत्त क्षेत्र र दक्षिण पूर्व र पश्चिममा भारतसँग सीमा जोडिएको छ, जबकि सिलिगुडी करिडोरबाट बङ्गलादेश र भारतीय राज्य सिक्किमद्वारा भुटानसँग सङ्कुचित रूपमा छुट्टिएको छ। नेपालको उर्वर समतल क्षेत्र, उत्तरी ध्रुववृत्त, जङ्गली पहाडहरू र संसारको सबैभन्दा उच्च 14 हिम श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा रहेका छन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। नेपाल एक बहुलजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राज्य हो, जसको आधिकारिक भाषा नेपाली हो। नेपालको प्रमुख सहर र राजधानी काठमाडौँ र नेपालको हालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। नेपाल क्षेत्रफलको हिसाबले ठुला देशहरूमध्ये 93औं नम्बरमा पर्दछ भने साना देशहरूबाट कुरा गर्ने हो भने विश्वको सानो देशमा 102 नम्बरमा पर्ने गर्दछ। विश्वका सबैभन्दा साना 101वटा राज्य पछाडि नेपालको नाम आउने गर्दछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि भेटघाट गर्ने नै छौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।